बिना पासपोर्ट वाइफाई चलाउनुहोस्। सुन्दा अचम्म लाग्न सक्छ, बिना पासपोर्ट कसरी वाइफाई कनेक्ट गर्ने भनेर। हो साथीहरू, आज म यस भिडियोमा देखाउँदैछु हामीले बिना पासपोर्ट वाइफाई कनेक्ट गर्न सकिन्छ भनेर। कसरी गर्ने त भन्ने बारेमा तपाईहरूले भिडियोलाई अन्तिम समयसम्म हेर्नुपर्नेछ। म तपाईहरूलाई स्टेप बाई स्टेप कसरी कनेक्ट गर्ने त भनेर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ। नमस्कार, म हुँ प्लिज बोय। तपाईहरू हेर्दै हुनुहुन्छ मेरो यस युट्युब च्यानल पौडेल टिभी। सबैभन्दा पहिले तपाईहरूले आफ्नो मोबाइलमा भएको कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। ब्राउजर ओपन गरिसके पछाडि यहाँनिर सर्च बारमा क्लिक गर्नुहोस् र टाइप गर्नुहोस् क्युआर कोड जेनेरेटर फर वाइफाई। क्युआर कोड जेनेरेटर फर वाइफाई सर्च गर्नुहोस् र सर्च गरिसके पछाडि यहाँनिर देखाउनेछ एउटा ब्लू टिक भएको अप्सनमा वाइफाई क्युआर कोड जेनेरेटर भनेर वेबसाइटमा क्लिक गर्नुहोस्। यो वेबसाइटमा क्लिक गरिसके पछाडि यहाँनिर आउनेछ वाइफाई भनेर यसको इन्टरफेस यसरी खुल्नेछ। हामीले यसमा साइन अप साइन इन केही पनि गर्नुपर्ने छैन। म तपाईहरूलाई डाइरेक्ट रूपमा देखाउँदैछु। वाइफाई क्युआर कोड भनेर आएको छ, नेटवर्क नेम भनेर आएको छ। मैले मेरो वाइफाईको नेटवर्क नेम हान्दैछु। म तपाईहरूलाई स्टेप बाई स्टेप देखाउँदैछु। तपाईहरू पनि स्टेप बाई स्टेप फलो गर्नुहोला। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, किनभने कुनै स्टेप स्किप गर्नुभयो भने गाह्रो पर्न सक्छ। त्यसको लागि नेटवर्क नेम म टाइप गर्दैछु। यहाँनिर मेरो नेटवर्क नेम म अर्को मोबाइलबाट हेरेर यहाँनिर टाइप गर्दैछु। यो टाइप गरिसके पछाडि यहाँनिर मेरो वाइफाईको पासवर्ड हान्नुपर्ने हुन्छ। म तपाईहरूलाई वाइफाईको पासवर्ड हानेर देखाउँदैछु। इन्टर गरिसके पछाडि यहाँनिर वाप 2 भनेर आएको छ, नन छ। तपाईहरूले पासवर्ड कुन अप्सनमा राख्नुभएको छ, WEP राख्नुभएको छ अथवा WPA WP2 राख्नुभएको छ, यसमा क्लिक गरेर जेनेरेट क्युआर कोड गर्नुहोस्। मैले पनि क्लिक गरिसकेको छु। क्युआर कोड जेनेरेट भइसकेको छ र अब हामीले यहाँबाट क्युआर कोड डाउनलोड गर्न सक्छौँ। म तपाईहरूलाई डाउनलोड गरेर देखाउँदैछु। डाउनलोड जेपीजी भनेर आएको छ, म डाउनलोड गर्दैछु। तपाईहरू भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, किनभने अन्तिम समयसम्म हेर्नु भएन भने तपाईहरूले बुझ्न सक्नुहुन्न कसरी डाउनलोड गर्ने त भनेर। यहाँनिर फ्रेम डाउनलोड भइसकेको छ क्युआर कोड। म यसलाई अब ओपन गरेर देखाउँदैछु तपाईहरूलाई। ओपन गरिसके पछाडि हाम्रो क्युआर कोड यसरी जेनेरेट भएको छ। अब हामीले वाइफाईलाई कसरी कनेक्ट गर्ने त भनेर म तपाईहरूलाई देखाउँदैछु। अब यहाँनिर हामीले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्न पर्ने हुन्छ, क्युआर कोड एन्ड बारकोड भनेर। म तपाईहरूलाई डाउनलोड गरेर देखाउँदैछु, किनभने मैले योभन्दा अघि नै डाउनलोड गरिसकेको छु। प्ले स्टोरमा गएर क्युआर स्क्यानर भनेर सर्च गर्नुहोस्। क्युआर स्क्यानर भनेर सर्च गरिसके पछाडि यस्तो अप्सन देखिनेछ। यसमा यहाँनिर फ्री क्युआर कोड स्क्यानर बारकोड स्क्यानर 2020 भनेर आएको छ। इन्सर्ट आइएनसी भनेर यो 10 मिलियन प्लस डाउनलोड भएको छ। यसलाई डाउनलोड गर्नुहोस् अथवा अरू कुनै एप्लिकेसन डाउनलोड गर्नुहोस्। मैले डाउनलोड गरिसकेको छु र तपाईहरूलाई देखाउँदैछु यो कस्तो टाइपको एप्लिकेसन हो भनेर। क्युआर एन्ड बारकोड स्क्यानर मैले डाउनलोड गरिसकेको छु। तपाईहरू पनि यसलाई डाउनलोड गर्नुहोस् र अब हामीले वाइफाई कसरी बिना पासपोर्ट कनेक्ट गर्न सक्छौँ त भनेर देखाउँदैछु। यसको लागि म तपाईहरूलाई फर्स्टमा मेरो वाइफाईलाई फरवर्ड गरेर देखाउँदैछु। मैले यहाँनिर वाइफाईलाई फरवर्ड गरेँ। मेरो वाइफाई कनेक्ट छैन यति बेला। वाइफाई कनेक्ट छैन। अब म यहाँनिर क्युआर एन्ड बारकोड स्क्यानरमा जाँदैछु। क्युआर एन्ड बारकोड स्क्यानरमा गइसके पछाडि यहाँनिर माथिपट्टि 3वटा डट छ। यो 3वटा डटमा क्लिक गरेर स्क्यान इमेज भनेर आएको छ। स्क्यान इमेजमा क्लिक गर्नुहोस्। ग्यालरी ओपन गर्नुहोस्। क्युआर कोड ओपन गर्नुहोस्। क्युआर कोड ओपन गरिसके पछाडि यसलाई सिलेक्ट गर्नुहोस्
सिलेक्ट गरिसके पछाडि यहाँनिर हाम्रो वाइफाई नेम र पासवर्ड सो गरिसकेको छ। अब यसलाई हामीले डाइरेक्ट कनेक्ट गर्न सक्छौँ। म तपाईँहरूलाई डाइरेक्ट कनेक्ट गरेर देखाउँदैछु बिना पासवर्ड। हामीले वाइफाईलाई अटोमेटिकल्ली कनेक्ट गर्न सक्छौँ। यसले के सजिलो हुन्छ त भने तपाईँहरूले यो क्युआर कोडलाई डाउनलोड गरेर आफ्नो घरमा राख्नुभयो भने मान्छे आएर पासवर्ड के हो त भनेर सोधिरहने झन्झट हुँदैन। अटोमेटिक स्क्यान गरेर डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ। कनेक्टमा क्लिक गर्नुहोस् र कनेक्टमा क्लिक गरिसके पछाडि अटोमेटिकल्ली वाइफाई कनेक्ट भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ गुड क्वालिटी भनेर आएको छ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। दिस मच टाइम फर टुडे। होप यू गाइज enjoy the video. Give thumbs up if you like this video.